विक्रेता इन्टरटेनमेन्ट, जे देखिन्छ त्यही देखाउँछौँ। हजुर, जे देखिन्छ त्यही देखाउँछौँ। त्रेता इन्टरटेनमेन्टको युट्युब च्यानलमा हाम्रा सम्पूर्ण दर्शकहरूलाई न्यानो स्वागत गर्दछौँ। अबको केही दिनमै हामी माझ नायक आर्यन सिग्देल र नायिका पूजा शर्माद्वारा अभिनीत ट्याक्सी भाडेमा बोलको म्युजिक भिडियो आउने तयारीमा रहेको छ। यस गीतसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू हामी तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। तपाईँहरूलाई हाम्रा प्रस्तुतिहरू मनपर्छ र हामीसँग निरन्तर जोडिन चाहनुहुन्छ भने हाम्रो च्यानल त्रेता इन्टरटेनमेन्टलाई सब्सक्राइब गरी बेल आइकन दबाउन सक्नुहुन्छ। गायक विकास राणाको सुमधुर आवाज रहेको यस गीतमा गीतकार शशी विक्रम थापाले शब्द लेखन गरेका छन्। उनको शब्दमा सङ्गीत भरेका छन् चर्चित सङ्गीतकार शम्भुजित बासकोटाले। उनले रचेको यस सिर्जनालाई बाजागाजा हाली गीतलाई प्राविधिक ढाँचा दिने कार्य गरेका छन् एरेन्जर प्रतीक पौडेलले। राग स्टुडियोमा रेकर्ड गरिएको यस गीतमा बाजाहरू र गायक गायिकाको आवाजको लेभल मिलाई गीतलाई अन्तिम रूप दिने कार्य अर्थात् मिक्सिङ मास्टरिङ विक्रम कार्कीले गरेका छन्। नायक आर्यन सिग्देल र नायिका पूजा शर्माद्वारा अभिनीत यस म्युजिक भिडियोमा कलाकारहरूको श्रृङ्गार गरेकी छिन् मेकअप आर्टिस्ट समरा जोशीले। यस म्युजिक भिडियोमा प्रयोग गरिएका पहिरनलाई कुसुम बुटिकले उपलब्ध गराएको छ। कलाकारहरूको अभिनयलाई क्यामेरामा उतार्ने कार्य गरेका छन् छायाकार बुद्ध थापाले। उनले खिचेका भिडियो क्लिपहरूलाई काटछाट गरी रङ्ग संयोजन गरेका छन् एडिटर रूपेश खड्काले। गायक विकास राणाको निर्माण रहेको यस म्युजिक भिडियोलाई चर्चित निर्देशक निकेश खड्काले निर्देशन गरेका छन्। यस म्युजिक भिडियोलाई गायक विकास राणाकै अफिसियल युट्युब च्यानलबाट रिलिज गरिँदैछ। यस गीत एवं म्युजिक भिडियोसँग सम्बन्धित सम्पूर्ण टिमलाई त्रेता इन्टरटेनमेन्ट च्यानलको तर्फबाट सफलताको अग्रिम शुभकामना व्यक्त गर्दछौँ। जय गीत, जय सङ्गीत, जय स्रष्टा अनि जय दर्शक। त्रेता इन्टरटेनमेन्ट, जे देखिन्छ त्यही देखाउँछौँ।